सबैभन्दा पहिला हामी बुझौं साइटोलोजीको बारेमा है। साइटोलोजी भनेको सिम्पली के हो? साइटोलोजी भनेपछि इट इज सिम्पली दी स्टडी अफ सेल हैन, सिम्पल भाषामा भन्दाखेरि। तर सेल भित्र के हुन्छ? दुईटा लिभिङ र नन लिभिङ कम्पोनेन्ट हुन्छ। सो लिभिङ कम्पोनेन्ट हाम्रो के हो? सेल अर्गानेल्स। लिभिङ कम्पोनेन्ट इज सेल अर्गानेल्स र नन लिभिङ कम्पोनेन्ट चाहिँ के हो? हाम्रो सेल इन्क्लुजन्स हो है। यसमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ सेल अर्गानेल्स र अर्को के हुन्छ? सेल इन्क्लुजन्स। एन्ड हियर दि सेल अर्गानेल, यो सेल अर्गानेल चाहिँ के हो? लिभिङ पार्ट हो भने सेल इन्क्लुजन्स चाहिँ के हो? नन लिभिङ पार्ट हो। सेल इन्क्लुजन्स चाहिँ के हो? नन लिभिङ पार्ट हो। ठीक छ। सो यति दुईटाको स्टडीलाई हामी के भन्छौं? साइटोलोजी भन्छौं। त्यसैगरी यदि तिमीलाई सोध्छ फादर अफ साइटोलोजी, इफ आस्क्ड फादर अफ साइटोलोजी कसलाई भनिन्छ भन्दाखेरि, सो फादर अफ साइटोलोजी सोध्यो भने चाहिँ उसलाई हाल्ने रोबर्ट हुक है। रोबर्ट हुकलाई के भनिन्छ? फादर अफ साइटोलोजी भनिन्छ। अब किन भनिन्छ? किन भन्दाखेरि यिनले डिस्कभर गरे के? सेल। सो ही डिस्कभर्ड द सेल फर द फर्स्ट टाइम है। ही डिस्कभर्ड द सेल फर द फर्स्ट टाइम र यिनले डिस्कभर गरेको सेल चाहिँ कस्तो थियो? डेड सेल। इट वाज डेड सेल है। कस्तो खालको सेल थियो? डेड सेल थियो। वाज obtained फ्रम दी सेल वाल अफ क्वर्कस। सेल वाल अफ क्वर्कस प्लान्ट को है। सो क्वर्कसलाई हामी के पनि भन्छौं? इट इज अल्सो कल्ड एज दी कर्क ओक प्लान्ट। सो एकचोटि यो पनि क्वेशन सोधेको छ, कर्क ओक इज obtained फ्रम। सो कर्क इज obtained फ्रम सोध्यो भने क्वर्कस हो र सेल वाल अफ क्वर्कसबाट डेड सेलको सबैभन्दा पहिला स्टडी कसले गरेका हुन्? डिस्कभर कसले गरेका हुन्? रोबर्ट हुकले डिस्कभर गरेका हुन्। त्यसै गरेर अर्को आउँछ हाम्रो अब मोडर्न साइटोलोजी है। यो त हाम्रो भयो प्रिमिटिभ, पुरानो जमानामा भन्ने साइटोलोजी। अब हाम्रो के छ भन्दाखेरि मोडर्न साइटोलोजी। सो मोडर्न साइटोलोजीलाई नै हामी के भन्छौं? टोटल सेल बायोलोजी भन्छौं। किनभने पहिला चाहिँ हाम्रो स्ट्रक्चर मात्र थियो र त, सेल अर्गानेल र सेल इन्क्लुजन्स भनेपछि सेलको स्ट्रक्चरको मात्र हामीले कुरा गर्थ्यौं यो पुरै साइटोलोजीमा। भने मोडर्न साइटोलोजी द्याट इज अल्सो कल्ड एज सेल बायोलोजी, यसमा चाहिँ हामी कम्प्लिट कुराको स्टडी गर्छौं। कम्प्लिट भनेपछि सेलको स्ट्रक्चर प्लस इट्स फंक्सन। फंक्सनमा फिजियोलोजी, केमिस्ट्री अफ सेल र जेनेटिक्स अफ द सेल सब इन्क्लुड हुन्छ। भनेपछि स्टडी अफ हाम्रो के छ? अघिको जस्तै सेल अर्गानेल्स इन्क्लुड छँदैछ है। सेल अर्गानेल्स इन्क्लुड छ। त्यसै गरेर सेल इन्क्लुजन्स पनि इन्क्लुड छ। सेल इन्क्लुजन्स पनि इन्क्लुड छ। त्यसै गरेर अब फंक्सन्सहरुमा हाम्रो फिजियोलोजी अफ सेल, फिजियोलोजी अफ सेल, त्यसै गरेर हाम्रो केमिस्ट्री अफ सेल, केमिस्ट्री अफ सेल र त्यसै गरेर जेनेटिक्स अफ सेल। सो यो भनेपछि स्ट्रक्चर र फंक्सन टोटलको स्टडीलाई हामी भन्छौं मोडर्न साइटोलोजी अथवा सेल बायोलोजी भन्छौं। ठीक छ। सो मोडर्न साइटोलोजी अथवा सेल बायोलोजी भन्छौं र यसको फादर को हो? फादर अफ मोडर्न साइटोलोजी सोध्यो भने चाहिँ यसको फादर हो स्वानसन। यसको फादर को हो? स्वानसन हो। ठीक छ। सो यति क्लियर छ भने अब हेर, यहाँ हामीले डेड सेलको डिस्कभरी कसले भन्यौ? रोबर्ट हुक भन्यो भने अब यदि लिभिङ सेलको स्टडी कसले गर्यो भने सोध्यो भने चाहिँ, सो यदि लिभिङ सेलको स्टडी कसले गर्यो अथवा डिस्कभरी कसले गर्यो सोध्यो भने चाहिँ एभी लोवेनहोइकले। एभी लोवेनहोइक। सो एभी लोवेनहोइकले चाहिँ के गर्यो? सबैभन्दा पहिला ही डिस्कभर्ड द लिभिङ सेल। ही डिस्कभर्ड द लिभिङ सेल फर द फर्स्ट टाइम। ही डिस्कभर्ड द लिभिङ सेल फर द फर्स्ट टाइम। फर द फर्स्ट टाइम। सो लिभिङ सेल पत्ता लगाउने मान्छे, लिभिङ सेल पत्ता लगाउने मान्छे एभी लोवेनहोइक र सबैभन्दा पहिला सेल मात्र पत्ता लगाउने मान्छे रोबर्ट हुक। त्यही भएर रोबर्ट हुक इज कन्सिडर्ड टु बी द फादर अफ साइटोलोजी एन्ड एभी लोवेनहोइक इज कन्सिडर्ड टु बी द फादर अफ माइक्रोस्कोपी। ही इज कन्सिडर्ड टु बी द फादर अफ माइक्रोस्कोपी। माइक्रोस्कोपी। ठीक छ। सो यति बुझिसकेपछि अब हामी जाउँ, अब हामी के को बारेमा कुरा गरौँ? सेल थ्योरीको बारेमा कुरा गरौँ। सो नाउ नेक्स्ट वान इज सेल थ्योरी। सेल थ्योरी। ठीक छ। सो सेल थ्योरीमा हाम्रो सिम्पल छ। सेल थ्योरी वाज गिभन बाय और प्रपोज्ड बाय कसले हो? दुईवटा साइन्टिस्ट मिलेको छ। प्रपोज्ड बाय दुईटा साइन्टिस्ट, एउटाको नाम हो स्क्लेडेन अनि अर्कोको नाम हो स्वान है, थियोडर स्वान। सो स्क्लेडेन वाज जर्मन बोटनिस्ट। यो चाहिँ के थियो? जर्मन बोटनिस्ट थियो। बोटनिस्ट भने हाम्रो स्वान चाहिँ के थियो? जर्मन जुलोजिस्ट है। सो ही वाज जर्मन जुलोजिस्ट। यो दुईजनाले के प्रपोज गरेको? सेल थ्योरी प्रपोज गरेको। र यसले सिम्पली के भन्छ? सेल थ्योरीले के भन्छ भन्दाखेरि सेल इज कन्सिडर्ड टु बी द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ द लाइफ। सो सेल इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ। फंक्शनल युनिट अफ लाइफ।
सो यति भइसकेपछि अब हाम्रो भयो यो के हो सेल थ्योरीको बेसिसमा है। सो सेल थ्योरीमा डिफ्रेन्ट एक्सेप्सन्सहरु छ, एक्सेप्सन्सको बारेमा कुरा गरिहालौं। सो सेल थ्योरीको बेसिसमा के थियो, सेल चाहिँ के हुनुपर्ने स्ट्रक्चरल र फंक्सनल युनिट अफ लाइफ, हरेक के हुनुपर्ने युनिन्युक्लिएटेड कन्डिसन हुनुपर्ने। तर यसमा एक्सेप्सन्सहरु छ, त्यो हामीले याद राख्नुपर्छ। जस्तै भाइरस है, भाइरस के छ अब्लिगेट प्यारासाइट भनेपछि यसले दुईवटा कुरा देखाउँछ। अब्लिगेट प्यारासाइट आउटसाइड दी होस्ट इट इज नन लिभिङ, आउटसाइड दी होस्ट नन लिभिङ, इनसाइड दी होस्ट इट इज लिभिङ। यो भयो के एउटा भाइरसको भयो। त्यसैगरी प्यारामेसियम लिने हो भने प्यारामेसियम के छ हाम्रो बाइन्युक्लिएटेड फर्ममा छ भन्दाखेरि कुनै पनि अर्गानेलमा एउटा मात्र न्युक्लियस प्रेजेन्ट हुन्छ भनेको थियो सेल थ्योरीले। तर प्यारामेसियममा के छ बाइन्युक्लिएटेड छ। यो सिम्पल छ, दुईवटा किसिमको न्युक्लियस प्रेजेन्ट हुन्छ। एउटा हुन्छ म्याक्रोन्युक्लियस, अर्को कस्तो खालको हुन्छ माइक्रोन्युक्लियस। सो दुईवटा किसिमको न्युक्लियस प्रेजेन्ट हुन्छ। त्यसै गरेर तेस्रोमा चाहिँ हाम्रो के छ भन्दाखेरि मल्टिन्युक्लिएटेड कन्डिसन। मल्टिन्युक्लिएटेड कन्डिसन भनेपछि राइजोपस, म्युकर, हाम्रो भौचेरिया, यिनीहरु चाहिँ के हुन्छ मल्टिन्युक्लिएटेड कन्डिसनहरु हुन्। यिनीहरु के हो मल्टिन्युक्लिएटेड कन्डिसनहरु, मल्टिन्युक्लिएटेड कन्डिसन, मल्टिन्युक्लिएटेड कन्डिसन। सो यति यिनीहरुको के हो दिज आर द एक्सेप्सन्स टु दी सेल थ्योरी। त्यसैगरी हाम्रो अर्को छ ब्याक्टेरिया, साइनोब्याक्टेरिया है। सबमा के हुनुपर्ने ट्रु न्युक्लियस प्रेजेन्ट हुनुपर्ने, दैट इज हिस्टोन प्रोटिन प्रेजेन्ट हुनुपर्ने भने यिनीहरुमा चाहिँ प्रेजेन्ट हुँदैन। ब्याक्टेरिया साइनोब्याक्टेरियाहरुमा चाहिँ के छ भन्दाखेरि यिनीहरुमा ट्रु न्युक्लियस प्रेजेन्ट छैन। सो ट्रु न्युक्लियस इज एब्सेन्ट, ट्रु न्युक्लियस इज के छ एब्सेन्ट छ। त्यही भएर यिनीहरुलाई पनि हामी एक्सेप्सन्समा राख्छौं। अब हेर सेल थ्योरीले चाहिँ स्ट्रक्चरल फंक्सनल युनिट अफ लाइफ त भन्दियो, दैट इज सेल इज कन्सिडर्ड टु बी द स्ट्रक्चरल एन्ड फंक्सनल युनिट अफ लाइफ। तर यसले अर्को कुरा के भन्न सकेन भन्दाखेरि ओरिजिनेसन है, ओरिजिन अफ सेलको बारेमा भन्न सकेन, ओरिजिन अफ सेलको बारेमा भन्न सकेन। र त्यसकै एक्सटेन्सन गर्यो कसले भन्दाखेरि हाम्रो रुडोल्फ विर्चौले है। सो रुडोल्फ विर्चौले के गरे भन्दाखेरि यसकै एक्सटेन्सन गरेका हुन्, दैट इज एक्सटेन्सन अफ सेल थ्योरी कसले गरेको भने चाहिँ सो सेल थ्योरीको रुडोल्फ विर्चौले। इनले के भने ही गेभ द थ्योरी अफ, he gave the theory or law of cell lineage भन्ने दिएका थिए, law of cell lineage। यसले कुरा गरेको के हो ओरिजिन। सो which states that omnis cellula e celluli, ठीक छ। सो ओम्नी सेलुला भनेपछि इट स्टेट्स दैट यो भन्न के खोजिरहेछ भन्दाखेरि all the existing cells or cells are produced from pre-existing cells, सो यहाँबाट अब्टेन भयो भनेको। सो हरेक सेल एक्जिस्टिङ सेलहरु चाहिँ के कहाँबाट अब्टेन हुन्छ प्री एक्जिस्टिङ सेल्सबाट अब्टेन हुन्छ भनेको कसले रुडोल्फ विर्चौले। यिनले नै सेल थ्योरीलाई एक्सटेन्ड गरेका हुन् किनभने सेल थ्योरी वाज फेल्ड टु एक्सप्लेन अबाउट द ओरिजिन अफ सेल। सो ओरिजिन अफ सेलको बारेमा चाहिँ यिनले भन्न सकेका थिएनन्, त्यो रुडोल्फ विर्चौले यो गरेको, ठीक छ। सो यो भयो हाम्रो अब के भयो ओरिजिन अफ सेलको बारेमा कुरा गर्यो रुडोल्फ विर्चौले। त्यसै अब हामी डिफ्रेन्ट सानसानो कुराहरु जस्तै घोक्नुपर्ने कुराहरु भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। अब यहाँ चाहिँ हामी लेखौं जबभन्दा पहिला छ यदि दुईवटा कन्डिसन, एउटा छ स्मलेस्ट सेल विदाउट सेल वाल को कन्डिसन, विदाउट सेल वाल, अनि अर्को स्मलेस्ट सेल विथ सेल वाल, स्मलेस्ट सेल विथ सेल वाल। सो दुईवटा कन्डिसन छ। स्मलेस्ट सेल विदाउट सेल वालमा चाहिँ हाम्रो माइकोप्लाज्मा है, माइकोप्लाज्मा सबले सुनेको छ है। यसलाई हामी के भन्छौं पीपीएलओ भन्छौं, दैट इज यसलाई हामी के भन्छौं स्यूडो निमोनिया लाइक अर्गानिजम्स भन्छौं। सो स्यूडो निमोनिया लाइक अर्गानिजम्स भन्छौं, ठीक छ। सो इट इज कन्सिडर्ड टु बी द स्यूडो निमोनिया लाइक अर्गानिजम्स। त्यसैगरी यसको के हुन्छ यसलाई के भनिन्छ भन्दाखेरि यसमा सेल वाल प्रेजेन्ट छैन भने यसले मल्टिपल स्ट्रक्चर शो गर्छ, दैट इज यसले के शो गर्छ मल्टिपल स्ट्रक्चर्सहरु शो गर्छ। त्यही भएर यसलाई हामी भन्छौं प्लियोट्रोपिक है, यसलाई हामी के भन्छौं प्लियोट्रोपिक और प्लियोमर्फिक भन्छौं है, प्लियोमर्फिक भन्छौं। प्लियोमर्फिक भनेपछि मल्टिपल स्ट्रक्चर शो गर्ने भयो है किनभने सेल वाल छैन। यसलाई हामी के पनि भन्छौं जोकर अफ प्लान्ट किंगडम पनि भन्छौं है, जोकर अफ प्लान्ट किंगडम पनि भन्छौं। अनि त्यसैगरी यसमा जुन जेनेटिक मटेरियल छ त्यो कस्तो छ लिनियर फर्ममा छ र दैट इज सिंगल स्ट्रान्डेड राइबोन्युक्लिक एसिड। सो सिंगल स्ट्रान्डेड आरएनए हुन्छ, ठीक छ। सो सिंगल स्ट्रान्डेड आरएनए हुन्छ, यसको सिम्पल भयो यति भयो। भनेपछि अर्को छ स्मलेस्ट सेल विथ सेल वाल। सो स्मलेस्ट सेल विथ सेल वाल कसलाई भनिन्छ ब्याक्टेरियालाई भनिन्छ। सो स्मलेस्ट सेल विथ सेल वाल ब्याक्टेरिया, विदाउट सेल वाल माइकोप्लाज्मा।
विदाउट सेल वालको हुन्छ माइकोप्लाज्मा हुन्छ ठीक छ यो भयो हाम्रो सिम्पल त्यसै गरेर अब हामी जाउँ डिफरेन्ट एनिमल्स र प्लान्ट सेलको यसमा है सो एनिमल र प्लान्टमा चाहिँ लंगेस्ट र लार्जेस्ट भेरी भेरी इम्पोर्टेन्ट सो हेर यता हामी एनिमल लेखौं हैन अनि यतापट्टि हामी के लेखौं भन्दाखेरि प्लान्ट लेखौं है सो हेर एनिमल र प्लान्ट मा दुईवटा कन्डिसन भनेपछि यसको दुईवटा है यसको दुईवटा कन्डिसन हेरौं अनि अर्को के गरौं यसको दुईवटा कन्डिसन हेरौं भनेपछि यसमा हामीले एउटा के हेर्ने लार्जेस्ट सेल अर्को के लंगेस्ट सेल लार्जेस्ट सेल लंगेस्ट सेल त्यसैगरी यसमा पनि लार्जेस्ट सेल र लंगेस्ट सेल यो दुईटा कुरा गरौं सो एनिमल सेल एनिमलमा लार्जेस्ट सेल कसको हुन्छ ऑस्ट्रिचको हुन्छ ऑस्ट्रिचको एग सेल इज द लार्जेस्ट ऑस्ट्रिचको एग सेल इज लार्जेस्ट लंगेस्ट कुन हो हाम्रो नर्भ सेल इज द लंगेस्ट सेल त्यसैगरी प्लान्टमा लार्जेस्ट सेल इज एसिटाबुलेरिया है एसिटाबुलेरिया र प्लान्टमा लंगेस्ट इज द फाइबर अफ रामी सो यो दुईटा याद राख्नु पर्यो सो त्यसैगरी एसिटाबुलेरियाको बारेमा चाहिँ अझै कुरा गर्दाखेरि एसिटाबुलेरिया भनेको के हो ग्रीन अल्गी हो है इट इज अ ग्रीन अल्गी र यो के छ युनिसेलुलर छ कस्तो छ युनिसेलुलर भनेपछि सिंगल सेलमै एकदम लार्ज स्ट्रक्चर छ युनिसेलुलर पनि छ र युनिन्युक्लिएटेड पनि छ सो यो भयो हाम्रो एसिटाबुलेरी कन्डिसन अनि यसको शेप कस्तो हुन्छ अम्ब्रेला शेप्ड हुन्छ कस्तो हुन्छ अम्ब्रेला शेप्ड हुन्छ एसिटाबुलेरियाको शेप ठीक छ यो भयो हाम्रो एनिमल र प्लान्टको दुईटा कन्डिसनमा याद राख्नुपर्ने कुराहरु है त्यसै गरेर अब हामी कुरा गरौं सेलुलर टोटिपोटेन्सीको बारेमा नेक्स्ट इम्पोर्टेन्ट इज सेलुलर टोटिपोटेन्सी सो सेलुलर टोटिपोटेन्सी भनेपछि भेरी भेरी इम्पोर्टेन्ट है सो सेलुलर टोटिपोटेन्सी भनेपछि एउटा कुरा याद राख्ने इट इज ओन्ली शोन बाइ प्लान्ट सेल है प्लान्ट सेलले मात्र शो गर्छ यदि एनिमल सेलमा पनि सोध्छ भने एनिमल सेलमा हाम्रो स्टेम सेल्सले शो गर्छ कसले शो गर्छ स्टेम सेल्सले सो द ओन्ली सेल इन एनिमल जसले सेलुलर टोटिपोटेन्सी शो गर्छ दैट इज स्टेम सेल्स सो सेलुलर टोटिपोटेन्सी भनेपछि प्लान्ट सेलले के गर्छ भन्दाखेरि सिंगल प्लान्ट सेलबाट है हामीले सिंगल सेल अफ द प्लान्टबाट होल प्लान्ट बडी प्रोड्युस गर्न सक्छौं त्यसलाई नै हामी के भन्छौं सेलुलर टोटिपोटेन्सी भन्छौं भनेपछि सेलको एउटा यस्तो खालको क्यारेक्टरिस्टिक्स जसमा यसले पुरै प्लान्ट होल प्लान्ट बडीको फर्मेसन गर्न सक्छ भने त्यसलाई हामी के भन्छौं सेलुलर टोटिपोटेन्सी भन्छौं सिम्पल सो अब यसमा के हुन्छ भन्दाखेरि अब हेर सबैभन्दा पहिला यसको दुईटा कन्डिसन एउटा आइडिया कसले दियो अर्को प्रुभ कसले गर्यो है प्रुभ कसले गर्यो एक्सपेरिमेन्टली प्रुभ गर्ने मान्छेको नाम र आइडिया दिने मान्छे सो आइडिया वाज गिवन बाइ हेभरल्यान्ड र एक्सपेरिमेन्टली प्रुभ गर्ने मान्छेको हो स्टेवार्ड एटल सो स्टेवार्ड एन्ड हिज कोवर्कर्स भन्न सकिन्छ स्टेवार्ड एन्ड हिज कोवर्कर्स सो कसले आइडिया दियो भन्ने सोध्यो भने हेभरल्यान्ड एन्ड कसले एक्सपेरिमेन्टली प्रुभ गर्यो स्टेवार्डले एक्सपेरिमेन्टली प्रुभ गरेको हो सो यति भयो हाम्रो सेलुलर टोटिपोटेन्सीको बारेमा अब यसमा डिफरेन्ट अब स्टेवार्डले के युज गर्यो त्यो एक्सपेरिमेन्ट दैट वाज कन्डक्टेड बाइ स्टेवार्डमा हाम्रो सबैभन्दा पहिला यसले के लियो भन्दाखेरि फ्लोएम टिस्यु फ्रम क्यारट है गाजरको फ्लोएम टिस्युजको भाग लियो अब त्यो फ्लोएम टिस्युजलाई के गर्यो एक्सप्लान्टको रूपमा युज गर्यो एक्सप्लान्ट भनेको के हो कुनै पनि जुन टिस्यु कल्चरमा कुनै पनि लिभिङ मटेरियल युज हुन्छ त्यसलाई नै हामी के भन्छौं एक्सप्लान्ट भन्छौं सो एनी टाइप अफ लिभिङ मटेरियल दैट इज युज्ड इन टिस्यु कल्चर दैट इज कॉल्ड एज एक्सप्लान्ट है अब यसमा अर्को के युज गर्यो त्यो फ्लोएम टिस्युजलाई के गर्यो भन्दाखेरि यसलाई केमा हाल्दियो एउटा लिक्विड मिडियममा हाल्दियो लिक्विड मिडियम अथवा कल्चर मिडियममा हाल्दियो त्यो के हो कल्चर मिडियम है दैट इज कोकोनट मिल्क सो त्यो कल्चर मिडियमको नाम के हो कोकोनट मिल्क हो त्यही कोकोनट मिल्कमा के गरे भन्दाखेरि इनले यो राख्दै दैट इज फ्लोएम टिस्युज अफ कल्चर अब यसमा के गर्यो कोकोनट मिल्क किन नै युज भयो भने सोध्यो भने चाहिँ किनभने यसमा नेचुरली साइटोकाइनिन प्रेजेन्ट हुन्छ जसले के इन्ड्युस गर्छ
सेल डिभिजन, जसले के इन्ड्युस गर्छ, सेल डिभिजन इन्ड्युस गर्ने काम गर्छ। सो साइटोकाइनेसिसमा हेल्प गर्छ साइटोकाइनिनले। साइटोकाइनेसिस मिन्स सेल डिभिजन। सो सेल डिभिजन इन्ड्युस गर्छ कसले, साइटोकाइनिनले। त्यसैले साइटोकाइनिनलाई हामी के पनि भन्छौँ, कोकोनट मिल्क फ्याक्टर पनि भन्छौँ, नट मिल्क फ्याक्टर पनि भन्छौँ। ठिक छ। सो यतिबाट हामीले याद राख्नु पर्यो के युज गर्यो त, फ्लोएम टिस्यू अफ क्यारोट वाज युज्ड एज एक्सप्लान्ट। त्यसै गरेर लिक्विड मिडियममा कोकोनट मिल्क युज गरेका थिए जसमा नेचुरली साइटोकाइनिन पाइन्छ, द्याट इन्ड्युसेस द सेल डिभिजन, एन्ड साइटोकाइनिन इज अल्सो कल्ड एज कोकोनट मिल्क फ्याक्टर। तर एनिमलको केसमा यदि भन्यो भने, एनिमलको केसमा चाहिँ के हुन्छ, प्लुरिपोटेन्सी हुन्छ। ठिक छ। सो एनिमलको केसमा के हुन्छ, हाम्रो प्लुरिपोटेन्सी कन्डिसन आउँछ, द्याट इज के हुन्छ, प्लुरिपोटेन्सी कन्डिसन आउँछ। सो प्लुरिपोटेन्सी भनेको सिम्पल हो भन्दाखेरि कुनै पनि एनिमल सेल चाहिँ एउटा फर्मबाट अनोदर फर्म अफ एनिमल सेलमा चेन्ज हुने प्रपर्टीलाई भनिन्छ प्लुरिफर्म, बट नट इन्टु अ होल एनिमल है। पुरै होल बडी चाहिँ फर्मेसन गर्न सक्दैन, एउटा सेलबाट होल बडी फर्मेसन गर्न सक्दैन एनिमल सेलहरूले, तर एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्न सकिन्छ। सो त्यसलाई भनिन्छ प्लुरिपोटेन्सी कन्डिसन, एन्ड द only totipotent found in case of the animal is the stem cells, अघि नै भनिसकेको हो। ठिक छ। अब त्यसै गरेर हाम्रो नेक्स्ट कुरा गरौँ, सेलको साइजमा के म्याटर गर्छ है, सेल साइजको फ्याक्टर्स। अर्को छ हाम्रो सेल साइज। सो सेल साइज भनेको सिम्पली के हो, हेर सेल साइज केमा डिपेन्डेन्ट हुन्छ। सो यो डिपेन्डेन्ट हुन्छ यसको, हेर सिम्पली यदि तिमीलाई नर्मल सेल साइज सोध्छ भने, नर्मल साइज सोध्छ भने सिम्पली इट इज इक्वल टु 0.2 माइक्रोनदेखि लिएर 20 माइक्रोनसम्म है। अब माइक्रोन भन्दा नि, अब हेर यसमा हल्का एउटा कुरा याद राख्ने, हामीले माइक्रोन के को बेसिसमा, लाइट माइक्रोस्कोपको बेसिसमा है। लाइट माइक्रोस्कोपबाट हेर्यो भने हामीले कतिसम्म हेर्न सक्छौँ, माइक्रोमिटरसम्म हेर्न सक्छौँ भने, यदि हामीले इलेक्ट्रोन माइक्रोस्कोप युज गर्यो भने चाहिँ अझै भित्र इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्यो भने चाहिँ त्यो बेला 10 to the power minus 10 द्याट इज एङ्स्ट्रोमको टर्मसम्म हामी हेर्न सक्छौँ। सो अब डिफ्रेन्ट फ्याक्टर्सले के गर्छ, इफेक्ट गर्छ सेल साइजलाई। देयर आर भेरियस फ्याक्टर्स। सो एन्ड द पहिलो फ्याक्टर छ, यदि सेल साइज चाहिँ के हुन्छ, सेल साइज इज डाइरेक्टली प्रोपोर्सनल टु दी क्रोमोजोम नम्बर। सेल साइज के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु क्रोमोजोम नम्बर। इट इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु दी साइज अफ क्रोमोजोम। जति ठुलो साइज र जति बढी नम्बरमा प्रेजेन्ट हुन्छ त्यति ठुलो सेल साइज हुन्छ। नेक्स्ट हुन्छ अर्को कुरा के याद राख्ने भन्दाखेरि, सेल साइज चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु मेटाबोलिजम है। यदि जति बढी मेटाबोलिक सेल छ है, जति बढी मेटाबोलिक सेल छ त्यति सानो त्यसको साइज हुन्छ है। अनि यो मेटाबोलिक फ्याक्टर दुईटा कुरामा डिपेन्डेन्ट हुन्छ, एउटा हुन्छ न्युक्लियोसाइटोप्लाज्मिक रेसियो, एउटा के हुन्छ, न्युक्लियोसाइटोप्लाज्मिक रेसियो हुन्छ भने अर्को के हुन्छ, अर्को हुन्छ हाम्रो सर्फेस एरिया अफ द सेल, सर्फेस एरिया। ठिक छ। अनि हेर न्युक्लियोसाइटोप्लाज्मिक रेसियो जति बढी त्यति बढी मेटाबोलिक सेल हुन्छ, त्यही भएर जसको भ्यालु न्युक्लियोसाइटोप्लाज्मिक रेसियोको भ्यालु जसको लागि बढी त्यसको सेल साइज सानो हुन्छ। त्यसको सर्फेस एरिया लार्जर भनेको के हो, हेर ग्रेटर सर्फेस एरिया कसको हुन्छ, यो सानो सेलले पर युनिट भोल्युममा याद राख्नु पर्यो, पर युनिट भोल्युममा याद राख्नु पर्यो। सो हेर पर युनिट भोल्युममा सबसे बढी सर्फेस एरिया घेर्ने स्मलर सेलले हो कि लार्जर सेलले हो। सो पर युनिट एरियामा स्मलर सेलले बढी सर्फेस एरिया घेर्छ। बढी सर्फेस एरिया घेरिसकेपछि, त्यही भएर हामीले जिङ्कवाला क्वेसन गरेका हुन्छौँ, जिङ्कले बढी एउटा कम्प्लिट एउटा डब्बा फर्ममा, एउटा ब्रिक फर्ममा बढी रियाक्सन गर्छ कि यसको पाउडर्ड फर्ममा बढी रियाक्सन गर्छ भने सोधेको हुन्छ नि। सो पाउडर्ड फर्ममा किन, बिकज सर्फेस एरिया बढ्छ पर युनिट भोल्युम। सो स्मलर सेल्सहरूको सर्फेस एरिया बढी हुन्छ भनेपछि स्मलर सेल साइज के हुन्छ, घट्छ। त्यही सर्फेस एरिया बढी भएको कारणले गर्दा यिनीहरू के हुन्छ, बढी मेटाबोलिक हुन्छ है। बढी मेटाबोलिक सिम्पली भाषामा बुझ्दाखेरि बढी रियाक्टिभ हुन्छ, सो बढी मेटाबोलिक हुन्छ है। सो यो भइहाल्यो। अब हामी कुरा गरौँ, नेक्स्ट कुरा गरेमा सेल टाइप्स है। अब हेर डिफ्रेन्ट टाइप्स अफ सेल्स छ, त हामीले सिम्पलदेखि सुरु गरौँ। सेल टाइप्स के हुन्छ, अन द बेसिस अफ द नेचर अफ न्युक्लियस है। न्युक्लियसको नेचरमा है, बेसिस के छ, न्युक्लियसको नेचरको बेसिसमा दुईवटा किसिमको हामी कुरा गर्छौँ। एउटा हुन्छ हाम्रो के, प्रोक्यारियोटिक
प्रोक्यारियोटिक, अर्को के हुन्छ हाम्रो युक्यारियोटिक कन्डिसन हुन्छ। एउटा प्रोक्यारियोटिक, अर्को के हुन्छ हाम्रो युक्यारियोटिक कन्डिसन हुन्छ। सो प्रोक्यारियोटिक भनेपछि एकदम सिम्पल हो, हेर प्रोक्यारियोटिकको नामबाट थाहा पाइहाल्छौँ हामी, अनि युक्यारियोटिकको पनि नामबाट थाहा पाइहाल्छौँ। प्रो मिन्स प्रिमिटिभ एन्ड यु मिन्स ट्रु। सो हेर त, अनि क्यारियोन मिन्स न्युक्लियस। सो यहाँबाट प्रो मिन्स प्रिमिटिभ एन्ड क्यारियोन मिन्स न्युक्लियस। सो प्रिमिटिभ न्युक्लियस जसमा छ द्याट इज प्रोक्यारियोटिक, अनि यु मिन्स ट्रु एन्ड क्यारियोन मिन्स न्युक्लियस। सो ट्रु न्युक्लियस जसमा प्रेजेन्ट छ द्याट इज युक्यारियोटिक भन्छौँ है। सिम्पल छ। सो यसको इक्जाम्पल सब के हुन्छ, म्याक्सिमम इक्जाम्पल सब के हो, मोनेरोन्सहरू। अल दि मोनेरा आर द इक्जाम्पल, द्याट इज ब्याक्टेरिया है, माइकोप्लाज्मा पिपिएलओ, साइनोब्याक्टेरिया, यिनीहरू सब केमा पर्छ, मोनेरा भित्र पर्छ, एन्ड दे अल आर प्रोक्यारियोटिक। युक्यारियोटिकमा बाँकी हाम्रो फंगाई, मोनेरा बाहेक बाँकी सबै फंगाई, प्रोटिस्ट अनि त्यसै गरेर प्लान्ट एन्ड एनिमल्स हैन, प्लान्ट्स एन्ड एनिमल्स सब केमा पर्छ, हाम्रो युक्यारियोटिकमा पर्छन्। सो अब हामी कुरा गरौँ प्रोक्यारियोटिक सेल भर्सेस युक्यारियोटिक सेलको बारेमा है। सो यो दुईटाको बिचमा डिफरेन्स के छ त्यसको बारेमा हामी अब कुरा गरौँ, ठीक छ। सो हेर, अब यहाँ हामी के गर्छौँ भन्दाखेरि, हेर सबैभन्दा पहिला के छ भन्दाखेरि प्रोक्यारियोटिकमा हामीले के भन्यौँ, प्रिमिटिभ न्युक्लियस। सो प्रिमिटिभ न्युक्लियस कस्तो खालको प्रेजेन्ट हुन्छ प्रोक्यारियोट्समाहरुमा, यिनीहरुमा प्रेजेन्ट हुन्छ प्रिमिटिभ टाइप अफ सेल्स। प्रिमिटिभ टाइप अफ न्युक्लियस भनेको कस्तो खालको न्युक्लियस हो भन्दाखेरि यिनीहरुमा ट्रु न्युक्लियस प्रेजेन्ट हुँदैन। ट्रु न्युक्लियस प्रेजेन्ट हुँदैन। कस्तो खालको न्युक्लियस प्रेजेन्ट हुन्छ, न्युक्लियस इज नेकेड। नेकेड भनेपछि यिनीहरुमा न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ, न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ, न्युक्लियोलस एब्सेन्ट हुन्छ, न्युक्लियोलस एब्सेन्ट हुन्छ। सो के एब्सेन्ट हुँदो रहेछ भन्दाखेरि न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस एब्सेन्ट हुन्छ। र जुन जेनेटिक मेटेरियल छ यिनीहरुको, जेनेटिक मेटेरियलमा पनि के छ भन्दाखेरि जेनेटिक मेटेरियलमा हिस्टोन प्रोटिन इज एब्सेन्ट है। सो हिस्टोन प्रोटिन चाहिँ के हुन्छ यिनीहरुमा एब्सेन्ट हुन्छ। हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ केमा, जेनेटिक मेटेरियलको फर्ममा पनि हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ। त्यही भएर यिनीहरुको डीएनए पनि नेकेड डीएनए भनिन्छ, ठीक छ। सो यो भयो। सो यति जेनेटिक मेटेरियल बुझिसकेपछि अब यिनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा जिनोमिक डीएनए, दुईटा कुरा रिप्रेजेन्ट हुन्छ। प्रोक्यारियोट्समा हामी हेर्न सक्छौं, यो हाम्रो न्युक्लियोटाइड अथवा यो जुन भयो दिस इज द जिनोमिक डीएनए, यो के भयो हाम्रो जिनोमिक डीएनए भयो है, जिनोमिक डीएनए, यो के भयो हाम्रो जिनोमिक डीएनए भयो भने अर्को एउटा डीएनए टाइप हुन्छ द्याट इज प्लास्मिड है। प्लास्मिड चाहिँ के हुन्छ, यो पनि प्रेजेन्ट हुन्छ एज अ जेनेटिक मेटेरियल विच इज स्मलर। हेर त एकदम सानो सानो छ, स्मलर हुन्छ। यो के हुन्छ, सर्कुलर फर्ममा प्रेजेन्ट हुन्छ। यो पनि के हुन्छ, नेकेड हुन्छ। यसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि मेनली कन्जुगेसनको बेला है, यसमा एउटा हुन्छ कन्जुगेसनको लागि हेल्प गर्ने है। कन्जुगेसनको डिफ्रेन्ट फर्ममा युज हुन्छ। यसको अर्को फंक्सन भनेको एउटा हो कन्जुगेसन, यसको टाइपको बेसिसमा डिपेन्ड हुन्छ। कन्जुगेसनको लागि हेल्प गर्छ भनेपछि जब कन्जुगेसन मिन्स युनियन अफ द टु ब्याक्टेरिया है, युनियनको बेला। त्यसै गरेर इट इज रेजिस्टेन्स, इट मेक्स ब्याक्टेरिया रेजिस्टेन्स टु एन्टिबडिज है। एन्टिबडिज र एन्टिबायोटिक्ससम्म के गर्छ भन्दाखेरि यिनीहरूलाई रेजिस्टेन्स गर्न कसले हेल्प गर्दो रहेछ, मेन प्लास्मिडले नै गर्छ। यो कुरा याद राख्नु पर्यो, विच इज अ पार्ट अफ द जेनेटिक मेटेरियल अफ दिस। सो अब हामी मेन यसको डिफरेन्स बिट्विनमा जाउँ, डिफरेन्स बिट्विन दिस एन्ड दिस प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक सेल, सरी। सो प्रोक्यारियोटिकमा के छ भन्दाखेरि, अब हेर प्रोक्यारियोटिकमा जाँदाखेरि यसको सेल वालदेखि कुरा गरौँ है। यिनीहरुमा सेल वाल प्रेजेन्ट हुन्छ है, सेल वाल प्रेजेन्ट हुन्छ र यो चाहिँ के हुन्छ, सेलुलोजबाट चाहिँ फर्मेसन भएको हुँदैन है। यिनीहरुको चाहिँ के हुन्छ, इट इज नट फर्मड बाइ द सेलुलोज, सेलुलोजिक सेल वाल प्रेजेन्ट हुँदैन। यो केबाट कम्पोज भएको हुन्छ भन्दाखेरि सेल वाल इज कम्पोज्ड अफ यता लेखौँ है, सेल वाल इज कम्पोज्ड अफ, इट इज कम्पोज्ड अफ के म्युरामिक एसिड, के छ म्युरामिक एसिड छ प्लस सर्टेन अमाउन्ट अफ एमिनो एसिड। सो यिनीहरुको सेल वाल यसरी फर्मेसन भएको छ भने हामी सबैलाई थाहा छ युक्यारियोटिक सेल, यिनीहरुमा सेल वाल प्रेजेन्ट हुन्छ कस्तो खालको, सेलुलोजिक, एन्ड इट ओन्ली अकर्स इन केस अफ द प्लान्ट। एनिमलमा सेल वाल एब्सेन्ट हुन्छ, सिम्पल। त्यसै गरेर अब अर्को कुरा गर्ने भन्दाखेरि प्लाज्मा मेम्ब्रेनको कुरा गरौँ। सो यदि प्लाज्मा मेम्ब्रेनको कुरा गर्न सक्छौँ भने प्लाज्मा मेम्ब्रेनमा के हुन्छ, हेर सिम्पली प्लाज्मा मेम्ब्रेन
प्लाज्मा मेम्ब्रेनको कुरा गर्दाखेरि प्रोक्यारियोटिकमा सिम्पल हुन्छ, सिम्पल फर्ममा प्रेजेन्ट हुन्छ भने युक्यारियोटिकमा यो प्रो भयो यो यु भयो, सो प्रोक्यारियोटिक र युक्यारियोटिकमा यसमा सिम्पल हुन्छ भने यसमा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि डिफरेन्शिएटेड फर्ममा प्रेजेन्ट हुन्छ। यति याद राख्नेले अब जब हामी स्ट्रक्चरको बारेमा कुरा गर्छौँ त्यसलाई याद हुन्छ। सो यसको प्लाज्मा मेम्ब्रेन के छ, सिम्पल छ, यसको के छ, डिफरेन्शिएटेड फर्ममा प्रेजेन्ट छ। त्यसै गरेर अर्को हामी कुरा गरौँ इन्डोप्लाज्मिक रेटिकुलम है। इन्डोप्लाज्मिक रेटिकुलम प्रोक्यारियोटिकमा के हुन्छ, एब्सेन्ट हुन्छ भने युक्यारियोटिकमा प्रेजेन्ट हुन्छ, यिनीहरुमा के हुन्छ, प्रेजेन्ट हुन्छ। त्यसै गरेर यदि हामी कुरा गरौँ नेक्स्ट भनेको सेल अर्गानेल्स, जति पनि सेल अर्गानेल्सहरु छ प्रोक्यारियोटिकमा सब के हुन्छ, मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स आर प्रेजेन्ट, मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्सहरु प्रेजेन्ट छ भने यिनीहरुमा मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स प्रेजेन्ट हुन्छ कि एब्सेन्ट, एब्सेन्ट हुन्छ। युक्यारियोटमा के हुन्छ, प्रेजेन्ट हुन्छ है। यिनीहरुको प्रोक्यारियोटिकमा मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स आर एब्सेन्ट। त्यसै गरेर न्यूक्लियस भनिसकेको छु है। न्यूक्लियस के हुन्छ यिनीहरुको केसमा, न्यूक्लियस इज नट इन्क्लोज्ड बाइ मेम्ब्रेन। जेनेटिक मेटेरियल पनि के हुन्छ, नेकेड हुन्छ विदाउट हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिन, अब हिस्टोन प्रोटिनको बारेमा एउटा के फ्याक्ट हुन्छ भन्दाखेरि हिस्टोन प्रोटिन कुन चार्ज भन्ने सोधिन्छ। सो एउटा कुरा यहाँ लेखिराखौँ साइडमा है, नोट भनेर। हिस्टोन प्रोटिन चाहिँ के हुन्छ भन्दाखेरि हिस्टोन प्रोटिन इज पोजिटिभली चार्ज्ड बिकज इट इज अ बेसिक प्रोटिन। यो के हो, एउटा बेसिक प्रोटिन हो, त्यही भएर के हुन्छ, पोजिटिभली चार्ज्ड हुन्छ। सो यो सोध्यो भने चाहिँ बीपीमा सोधेको छ, यो याद राख्नु पर्यो है। सो हिस्टोन प्रोटिन के हुन्छ, एब्सेन्ट हुन्छ प्रोक्यारियोटिकमा, यसमा सब प्रेजेन्ट हुन्छ, सिम्पल भ्याल्यु। त्यसै गरेर राइबोसोम्स, अब राइबोसोम्सको क्यारेक्टरिस्टिक्स थाहा छ। सो राइबोसोम के छ यहाँ हाम्रो, राइबोसोमको कुरा गर्दाखेरि राइबोसोम्स इज प्रेजेन्ट कस्तो खालको 70S टाइप पाइन्छ एन्ड इट इज एसोसिएटेड विथ साइटोप्लाज्म ओन्ली है, अथवा साइटोप्लाज्ममा फ्रीली रोम गर्छ, अथवा के गर्छ, साइटोप्लाज्ममा फ्रीली रोम गर्छ भने यसमा हाम्रोमा के हुन्छ, ATS पाइन्छ। युक्यारियोटिकमा के पाइन्छ, ATS। इट इज एसोसिएटेड विथ इन्डोप्लाज्मिक रेटिकुलम एन्ड फ्रीली इन साइटोप्लाज्म, प्लस साइटोप्लाज्ममा पनि फ्रीली पाइन्छ। ठीक छ, यति कुरा भयो। यसको सब युनिट्सहरु के छ, 50S प्लस 30S, अनि यसको सब युनिट्सहरु के हुन्छ, 60S प्लस 40S। सो यो सिम्पल भयो। त्यसै गरेर अर्को कुरा गर्दाखेरि सेन्ट्रियोल्सको कुरा है। सो सेन्ट्रियोल्स चाहिँ केमा मात्र पाइन्छ, हेर सेन्ट्रियोल्सको कुरा छ अर्को, दैट इज सेन्ट्रियोल्स। सो सेन्ट्रियोल्स भनेपछि इट इज ओन्ली फाउन्ड इन केस अफ एनिमल सेल, यो याद राख्नु पर्यो। सो प्लान्ट सेल एनिमल सेलको डिफरेन्स पनि भइहाल्यो। इट इज ओन्ली फाउन्ड इन केस अफ एनिमल सेल भनेपछि प्रोक्यारियोटिकमा पाइदैन, युक्यारियोटिकमा पाइन्छ बट ओन्ली इन केस अफ एनिमल। ठीक छ। सो त्यसै गरेर अर्को छ हाम्रो फोटोसिन्थेटिक एपारेटसहरु, जस्तै फोटोसिन्थेटिक एपारेटसमा हाम्रो के आउँछ, थाइलाकोइड्सहरु आउँछ। फोटोसिन्थेटिक एपारेटसमा हाम्रो के आउँछ, थाइलाकोइड्सहरु आउँछ। सो थाइलाकोइड्सहरु चाहिँ यिनीहरुमा प्रेजेन्ट हुन्छ, तर फ्रीली है, प्रेजेन्ट भयो भने के हुन्छ, फ्रीली इन साइटोप्लाज्म हुन्छ, अनि यिनीहरुमा थाइलाकोइडमा कुनै पनि मेम्ब्रेन हुँदैन। सो इट इज मेम्ब्रेनलेस, इट इज नट सराउन्डेड बाइ मेम्ब्रेन। भनेपछि हाम्रो युक्यारियोटिकमा के हुन्छ, थाइलाकोइड्स प्रेजेन्ट हुन्छ, यिनीहरु क्लोरोप्लास्ट भित्र ग्रुपिङ बनाएर बसेको हुन्छ, सिम्पल। त्यसै गरेर अर्को हामी कुरा गर्छौं फ्लाजेला है, फ्लाजेला। सो फ्लाजेलासँग धेरैजना अरु केसँग कन्फ्युज हुन्छन् भन्दाखेरि फ्लाजेलासँग कन्फ्युज हुन्छन्, पिलाइसँग कन्फ्युज हुन्छन् र फिम्ब्रेसँग कन्फ्युज हुन्छन्। सो हेर फ्लाजेला त्यसै गरेर पिलाई अनि अर्को फिम्ब्रे, यो तीनटा कुरासँग धेरैजना कन्फ्युज हुन्छन्। फ्लाजेला भनेको सिम्पल के हो, यो एट्याचमेन्टको के अरे यो मुभमेन्टको लागि हेल्प गर्छ है, सरी। सो यो के को लागि युज हुन्छ, मुभमेन्टको लागि भने पिलाई र फिम्ब्रे भनेको एउटै कुरा भयो, दैट इज एसोसिएटेड फर द एट्याचमेन्ट है, एट्याचमेन्ट फर कन्जुगेसन पर्पज अथवा आफ्नो सेल टु सेल इन्टरेक्सनको लागि, होस्ट सेलमा टाँसिनको लागि, सबको लागि एट्याचमेन्टको लागि पिलाई और फिम्ब्रे इज युज्ड है। अब यसकै मोडिफिकेसन, पिलाइकै मोडिफिकेसनबाट फर्मेसन हुन्छ के, सेक्स पिलाई। ठीक छ, सेक्स पिलाई जसले ब्याक्टेरियामा मेल र फिमेल डिटरमाइन गर्ने हेल्प गर्छ। त्यसै गरेर फ्लाजेलाले के गर्छ, मुभमेन्टमा हेल्प गर्छ। यति याद राख्नु पर्यो, फ्लाजेला पिलाई फिम्ब्रे एउटै कुरा हो, एट्याचमेन्टको लागि युज हुन्छ भने फ्लाजेला मुभमेन्टको लागि युज हुन्छ। सो फ्लाजेला यिनीहरुमा प्रेजेन्ट हुन्छ भने समटाइम्स प्रेजेन्ट, तर यो चाहिँ के हुन्छ, सिंगल स्ट्यान्डर्ड कन्डिसन हुन्छ। सिंगल स्ट्यान्डर्ड कन्डिसन हुन्छ, कुनै पनि त्यस्तो 9+2 एरेन्जमेन्ट फर्ममा प्रेजेन्ट हुँदैन है। भने युक्यारियोटिकमा 9+2 एरेन्जमेन्टबाट फर्मेसन भएको हुन्छ, यिनीहरुमा फ्ल्याजेलिन प्रोटिनबाट फर्मेसन भएको हुन्छ। सो कार्टविलको फर्मेसन हुन्छ फ्लाजेलाको। ठीक छ। सो अर्को छ अब हाम्रो सब नेक्स्ट भन्दाखेरि
अब माइटोटिक एपारेटसको कुरा गर्दाखेरि जस्तो माइटोटिक एपारेटसहरू है माइटोटिक एपारेटस भनेपछि माइटोसिसको लागि सो हामी सबैलाई थाहा छ हाम्रो प्रोक्यारियोटिक सेलले अमाइटोसिस मात्र सो गर्छ के गर्छ अमाइटोसिस मात्र सो गर्छ भने यसले माइटोसिस मियोसिस र अमाइटोसिस तीनटै सो गर्न सक्छ सो हाम्रो युक्यारियोटिकले यसले अमाइटोसिस भनेपछि माइटोटिक एपारेटसहरू यसमा एब्सेन्ट हुनु पर्यो यसमा के हुनु पर्यो प्रेजेन्ट हुनु पर्यो यो सिम्पल भयो त्यसै गरेर अर्को हुन्छ साइक्लोसिस है साइक्लोसिस भनेपछि के हुन्छ सिम्पली द साइक्लिक मुभमेन्ट अफ द साइटोप्लाज्म हैन जुन त्यसमा प्रेजेन्ट हुने मेम्ब्रेन छ प्लाज्मा मेम्ब्रेनको मुभमेन्टलाई साइक्लोसिस भनिन्छ जुन चाहिँ हाम्रो युक्यारियोटिकमा मात्र प्रेजेन्ट हुन्छ साइक्लोसिस प्रोसेस इज अल्सो एब्सेन्ट इन केस अफ आवर प्रोक्यारियोटिक सेल ठीक छ यो भयो अनि अर्को सबसे इम्पोर्टेन्ट भनेपछि अब प्रोक्यारियोटिकको स्पेशल क्यारेक्टरिस्टिक्सहरुमा जाँदाखेरि प्रोक्यारियोट्सहरुको स्पेशल क्यारेक्टरिस्टिक्समा प्रोक्यारियोट्सहरुमा के हुन्छ भन्दाखेरि मेसोजोम हुन्छ है मेसोजोम्स हुन्छ व्हिच इज द इनफोल्डिङ दैट इज प्रेजेन्ट इन केस अफ द प्लाज्मा मेम्ब्रेनमा प्रेजेन्ट हुन्छ के इनफोल्डिङ दैट इज कॉल्ड एज मेसोजोम अनि जसले केमा हेल्प गर्छ मेनली रेस्पिरेसनमा हेल्प गर्छ केमा हेल्प गर्छ रेस्पिरेसनमा हेल्प गर्छ सो डीएनए रिप्लिकेसनमा पनि हेल्प गर्छ भने मेन फंक्सन के हो यसको रेस्पिरेसन हो ठीक छ सो हामीले अब यहाँ स्ट्रक्चरबाट हेरेर थाहा पाइहाल्छौं हैन अनि यहाँ हाम्रो यहाँ चाहिँ दिएको रहन्छ भन्दाखेरि यहाँ यसरी के हुन्छ प्लाज्मा मेम्ब्रेनमा यस्तो इनफोल्डिङहरु प्रेजेन्ट हुन्छ जसलाई हामी के भन्छौं मेसोजोम भन्छौं ठीक छ सो सिम्पल त्यसै गरेर अब यति भइसकेपछि अब हामी कुरा गरौं सिम्पल प्लान्ट सेल र एनिमल सेलको बीचमा कुन कुन डिफरेन्स छ मेन डिफरेन्स मात्रै सो जस्तै प्लान्ट सेल र एनिमल सेलको बीचमा यदि मेन डिफरेन्स भन्छौं भन्दाखेरि प्लान्ट सेल एन्ड द एनिमल सेल प्लान्ट सेल एन्ड द एनिमल सेलको बीचमा यदि हामी डिफरेन्स भन्छौं भने यसमा हेर के हुन्छ सो प्लान्ट सेल भनेपछि सबैलाई थाहा छ यसमा सेलुलोजिक सेल वाल प्रेजेन्ट हुन्छ सेलुलोजिक सेल वाल इज प्रेजेन्ट भने यसमा सेलुलोजिक सेल वाल इज एब्सेन्ट त्यसैगरी यसमा प्लास्टिड इज प्रेजेन्ट यसमा प्लास्टिड इज एब्सेन्ट यसमा सेन्ट्रियोल इज प्रेजेन्ट यसमा सेन्ट्रियोल इज एब्सेन्ट यस्तो इम्पोर्टेन्ट कुराहरु भयो त्यसैगरी अर्को सेल डिभिजनमा हाम्रो इम्पोर्टेन्टली सोध्ने भनेको सेल डिभिजनमा यसमा साइटोप्लाज्म कसरी डिवाइड गर्छ सो इन दिस साइटोप्लाज्म डिवाइड्स बाइ सेल प्लेट फर्मेसन भने एनिमल सेलमा चाहिँ कसरी गर्छ इट डिवाइड्स बाइ दी फरो फर्मेसन है सेलमा फरो फर्मेसनबाट हुन्छ फरो मिन्स खाल्टोबाट भने प्लान्ट सेल चाहिँ कसरी हुन्छ सेल प्लेट फर्मेसनको बेसिसमा हुन्छ यति कुरा याद राखिसकेपछि अर्को के हुन्छ प्लान्ट सेलमा सेल वाल छ त्यसै कारणले गर्दा यहाँबाट क्वेशन सोध्न सक्छ त्यसै कारणले गर्दा जब हामीले प्लाज्मोलाइसिस गर्छौं प्लाज्मोलाइसिस गर्दाखेरि त्यो बेला सेल बर्स्ट आउट हुँदैन सेल डज नट बर्स्ट आउट है बर्स्ट चाहिँ भएर जाँदैन कुचिने प्लाज्मोलाइज्ड सेल्स प्लाज्मोलाइसिस फेनोमेन चाहिँ सो गर्छ भने बर्स्ट आउट भएर चाहिँ जाँदैन है यो चाहिँ के हुँदैन जाँदैन भने हाम्रो के छ जस्तो आरबीसी मेमोलियन आरबीसी के हो यो पनि ह्युमनमा एनिमल प्रेजेन्ट छ भनेपछि यसमा कुनै पनि सेल वाल छैन भनेपछि यदि यसको लागि हामीले यदि प्लाज्मोलाइसिस गर्छौं भने यसको यदि हामी प्लाज्मोलाइसिस फेनोमेनन गर्छौं भने त्यो बेला यो के हुन्छ बर्स्ट आउट हुन्छ सो यो भेरी भेरी इम्पोर्टेन्ट कुराहरु हो ठीक छ अब अर्को हामी कुरा गर्दा भन्दाखेरि अब माइटोकोन्ड्रियाको नम्बर कसमा बढी हुन्छ अनि सोध्यो भने एनिमल सेलमा माइटोकोन्ड्रिया बढी प्रेजेन्ट हुन्छ नम्बरमा अनि यो चाहिँ के हुन्छ कम नम्बरमा प्रेजेन्ट हुन्छ है अब सबैले सानोदेखि क्यारेक्टरिस्टिक फिचर्स छ भन्दाखेरि प्लान्ट सेलमा एकदम लार्ज सेन्ट्रल भ्याक्युल प्रेजेन्ट छ जसको कारणले गर्दा न्यूक्लियस साइडमा हुन्छ भने एनिमल सेलमा सेन्ट्रली प्लेस्ड न्यूक्लियस प्रेजेन्ट हुन्छ र भ्याक्युलहरु चाहिँ सानसानो फर्ममा प्रेजेन्ट हुन्छ सानसानो स्मलर फर्ममा स्क्याटर्ड फर्ममा प्रेजेन्ट हुन्छ सो दिस इज about the plant cell and animal cell अब हामी कुरा गरौं फ्लो अफ एनर्जी इन थ्रु अ सेल है सो एउटा सेलबाट कसरी एनर्जी चाहिँ ट्रान्सफर हुन्छ सो एनर्जी दुईटा थ्रुबाट जान्छ एउटा सिम्पल भयो लाइट एनर्जीको थ्रुबाट लाइट एनर्जी चाहिँ फोटोन्सको फर्ममा जान्छ के को फर्ममा जान्छ फोटोन्सको फर्ममा जान्छ भने अर्को हुन्छ के फुड भनेपछि केमिकल एनर्जीको फर्ममा गयो अर्को भनेपछि केमिकल एनर्जीको फर्ममा गयो भन्दाखेरि यो भयो प्रोक्यारियोट्स अथकेरे यो भयो हाम्रो कसको कन्डिसनको लागि प्लान्ट्सहरुको लागि भनेपछि यो हाम्रो एनिमल्सको कन्डिसनको लागि भयो सो जस्तो लाइट एनर्जी भन्दा पहिला लिन्छ भने यो कसले क्यारी गर्छ क्लोरोप्लास्टले बोक्यो हैन अनि क्लोरोप्लास्टले अब त्यसबाट फोटोसिन्थेसिस फेनोमेनन हेल्प गर्छ हैन र फोटोसिन्थेसिस प्रोसेसमा गइसकेपछि अब यो जति पनि न्यूट्रिएन्ट मलिक्युल्सहरु छ त्यसको के हुन्छ अब बडी भित्र गएर अक्सिडेसन हुन्छ
है प्रेजेन्स अफ अक्सिजनमा के हुन्छ ब्रेकडाउन हुन्छ र त्यहाँबाट के हुन्छ एटीपी सिन्थेसिस हुन्छ भने हाम्रो यो एनिमल्सहरुको लागि त हामीले डाइरेक्टली के गर्छौं खाना खान्छौं दैट इज इन केमिकल एनर्जी फर्म व्हिच इज डाइरेक्टली चेन्ज इन्टु द एटीपी बाइ द रेस्पिरेसन पर्पज अनि अर्को छ हाम्रो लाइट एनर्जी सो लाइट एनर्जीबाट हाम्रो प्लान्ट्सहरुले गर्छ जसले चाहिँ आफै खाना बनाउन सक्छन् अटोट्रप्सहरुले चाहिँ यसरी क्लोरोप्लास्टमा लग्छ त्यसै फोटोसिन्थेसिस न्युट्रिएन्ट मोलिकुलरको अक्सिडेसनबाट एटीपी फर्मेसन गर्छ सो इट इज सिम्पली द फ्लो अफ एनर्जी थ्रु अ सेल अनि फ्लो अफ एनर्जी किन चाहिँ अनि जति पनि एनर्जी छ दैट इज प्रोवाइडेड कस्तो छ फ्री एनर्जी छ यो के हो सन भनेको के हुन्छ सनले प्रोवाइड गर्ने एनर्जी के हो फ्री हो सो यदि यो फ्री एनर्जी प्रोवाइड नगरेको भए सस्टेन गर्न सकिदैन थियो सेलले टिस्युलाई धान्न सक्दैन थियो टिस्युले अर्ग्यान धान्न सक्दैन थियो अर्ग्यान नधानेपछि टोटल अर्ग्यानै डिसब्यालेन्स हुन्थ्यो र डिसइन्टिग्रेट हुन्थ्यो सो फ्लो अफ एनर्जी इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड द एनर्जी दैट इज प्रोवाइडेड मस्ट बी फ्री जस्तै हाम्रो लाइट एनर्जी दैट इज फोटोन हैन त्यसै गरेर अब हामी कुरा गरौँ नेक्स्ट भन्दाखेरि फ्लो अफ इन्फर्मेसन थ्रु अ सेल हेर फ्लो अफ इन्फर्मेसन भनेको दुईवटा रुटबाट अकर हुन्छ एउटा हुन्छ फ्लो अफ इन्ट्रिन्जिक इन्फर्मेसन फ्लो अफ के हुन्छ इन्ट्रिन्जिक इन्फर्मेसन अथवा यसलाई हामी जेनेटिक इन्फर्मेसन पनि भन्छौं अथवा जेनेटिक इन्फर्मेसन भने अर्को हुन्छ हाम्रो एक्सट्रिन्जिक फ्लो अफ एक्सट्रिन्जिक इन्फर्मेसन सो एक्सट्रिन्जिक र इन्ट्रिन्जिक इन्फर्मेसन छ हैन सो सबैभन्दा पहिला हामी कुरा गरौँ के को इन्ट्रिन्जिक इन्फर्मेसन है सबैभन्दा पहिला हामी कुरा गरौँ के को इन्ट्रिन्जिक इन्फर्मेसनको सो इन्ट्रिन्जिक इन्फर्मेसनले चाहिँ के भन्छ भन्दाखेरि यो भनेको डीएनए रिलेटेड भयो सो डीएनए मा सर्टेन जेनेटिक मटेरियल हुन्छ हैन जसबाट हामीले आरएनए बनाउन सक्छौं दैट इज आवर ट्रान्सक्रिप्सन that is with the method of transcription DNA बाट RNA बनाउने अनि RNA को ट्रान्सलेसन पछि के हुन्छ यता हामीले स्पेसिफिक प्रोटिन निकाल्छौं सो इट इज द सेम सेन्ट्रल डगमा यसलाई नै के भनिन्छ सेन्ट्रल डगमा भनिन्छ हैन यसलाई के भनिन्छ सेन्ट्रल डगमा भनिन्छ यो हाम्रो नर्मल कन्डिसनमा इट इज द इन्ट्रिन्जिक इन्फर्मेसन को फ्लो भयो सो एउटा यसरी इन्फर्मेसन हुन्छ भनेपछि डीएनए मा सर्टेन एउटा जेनेटिक मटेरियल हुन्छ जसको कारणले गर्दा एउटा सर्टेन प्रोटिन को यसले कोडोन बोकेको हुन्छ जसबाट यो ट्रान्सक्रिप्सन गरेर आरएनए को फर्मेसन हुन्छ जुन ट्रान्सलेट गरेर प्रोटिन फर्मेसन गर्छ यो प्रोसेसलाई नै हामी के भन्छौं सेन्ट्रल डगमा प्रोसेस भन्छौं नेक्स्ट एक्सट्रिन्जिक इन्फर्मेसन भनेपछि जस्तै हार्मोन्सहरु हैन हाम्रो के हुन्छ स्पेसिफिक ग्ल्यान्डहरुले जस्तो यो भयो हाम्रो एक्सट्रिन्जिक इन्फर्मेसनमा सर्टेन हार्मोनहरु छ हाम्रो हैन सो हार्मोनहरु जुन सेक्रेट गर्यो डिफरेन्ट ग्ल्यान्ड्सहरुले त्यो हार्मोनहरुलाई डिफरेन्ट सेल्सहरुमा ट्रान्सफर गर्नको लागि एक्सट्रिन्जिक इन्फर्मेसन इज भेरी भेरी इम्पोर्टेन्ट है जस्तो यिनीहरुमा के हुन्छ भन्दाखेरि सपोज हेर यहाँ जस्तो यो हाम्रो एक्सट्रिन्जिक इन्फर्मेसन आयो हैन एक्सट्रिन्जिक इन्फर्मेसन यताबाट आयो एक्सट्रिन्जिक इन्फर्मेसन यताबाट बोकेर आयो कसैले यो क्यारी भएर आइराछ अब त्यहाँबाट यहाँ यसको इन्फर्मेसनल मोलिक्युल प्रेजेन्ट हुन्छ के हुन्छ यसमा इन्फर्मेसनल मोलिक्युल जसले के दिन्छ इन्फर्मेसन दिन्छ कसलाई सेललाई अब गेट खोल्न भनेर सो यहाँ अब के हुन्छ भन्दाखेरि हाम्रो सेल रिसेप्टर्सहरु प्रेजेन्ट हुन्छ सो यो सपोज हाम्रो के छ भन्दाखेरि यता यो हाम्रो सेल भयो हैन यो हाम्रो के भयो अब सेल भयो ठुलो बनाऊ हैन सो यो हाम्रो के भयो सेल भयो सो अब यो सेलमा के गर्छ भन्दाखेरि अब यो सेलमा जान्छ को भन्दाखेरि यस भित्र हुन्छ सेलुलर रिसेप्टर्सहरु के हुन्छ हाम्रो सेलुलर रिसेप्टर्स सो यो सेलुलर रिसेप्टर्सले अब के गर्छ यिनीहरुले दिएको इन्फर्मेसनलाई के गर्छ क्यारी आउट गर्छ सो यसले के गर्छ रिसिभ गर्छ सेलुलर रिसेप्टरले त्यसपछि अब यसको हिसाबले जस्तो त्यसमा के चेन्जेस ल्याउनु पर्छ त्यसको हिसाबले यता इफेक्टहरु सो हुन्छ सो अब यतापटि अर्को फेनोमेनन अकर हुन्छ सेलुलर इफेक्ट्स जसबाट प्रोटिनकै सिन्थेसिस हुन्छ सो त्यो त्यहाँबाट जुन हार्मोन्स अथवा एन्जाइम्सहरु सिक्रेट भएको छ तिनीहरुले जुन अर्डर दिएको छ त्यसको बेसिसमा यसमा रिसेप्टरले यसलाई इन्फर्मेसन दिन्छ जसमा सेलुलर इफेक्ट अकर हुन्छ जसबाट प्रोटिन रिलिज हुन्छ यो भयो बाहिरपट्टिबाट भनेपछि हार्मोन्स एन्जाइम्सहरुको हेल्पबाट हैन यिनीहरु के भयो एक्सट्रिन्जिक फ्याक्टरहरु भयो ठीक छ अनि यसमा पनि सिम्पली के हुन्छ मेटाबोलिक एक्टिभिटिजहरु कन्ट्रोल गर्ने हो भित्र गरे यो प्रोटिनकै सिन्थेसिस गर्छ आखिरमा दैट इज मेटाबोलिक एक्टिभिटिज कन्ट्रोल गर्ने हो ठीक छ सो अब हेर अब त्यसपछि यो भयो हाम्रो एउटा यो फर्ममा
हैन अनि अर्को के भयो इन्ट्रिन्सिक इन्फर्मेसन पनि यही भित्र ड्र गर्दिम अब इन्ट्रिन्सिक इन्फर्मेसन जुन आयो त्यो सेल भित्रै प्रेजेन्ट हुन्छ दैट इज डीएनए भित्रै छ अब डीएनए ले के गर्छ आरएनए फर्मेसन गर्छ बाइ द हेल्प अफ ट्रान्सक्रिप्सन आरएनए ले स्पेसिफिक प्रोटिन ने प्रोड्युस गर्ने भयो सो यो ट्रान्सलेसन मेथडबाट हैन सो सिम्पल एउटै कुरा भयो यहाँ ट्रान्सक्रिप्सन यहाँ ट्रान्सलेसन प्रोसेसबाट सो यो भयो इन्ट्रिन्सिक मिन्स भित्रभित्रै एक्सट्रिन्सिक मिन्स बाहिरबाट कुनै पनि इन्फर्मेसनल मोलिक्युल सेन्ड गर्ने जसले भित्र सेलमा रिसेप्टरले त्यसलाई क्यारी गर्छ अनि त्यसलाई अल्टिमेटली सेलुलर इफेक्ट गरेर प्रोटिनको फर्मेसन गर्छ सो इट इज द फ्लो अफ इन्फर्मेसन बाइ एक्सट्रिन्सिक एज वेल एज द इन्ट्रिन्सिक फ्याक्टर सो यसरी के हुन्छ हाम्रो सेलमा इफेक्टहरु सो हुन्छ सो आज हामीले के को कम्प्लिट गर्यौ भन्दाखेरि द टोटल सेल बायोलोजी कम्प्लिट गरेका छौं जसमा हामीले अब फ्लो अफ इन्फर्मेसन देखि लिएर प्रोक्यारियोटिक युक्यारियोटिक सेलको देखि लिएर सेलको हिस्ट्रीको बारेमा कुरा गर्यौ अब हामी नेक्स्ट लेक्चरमा के को बारेमा कुरा गर्छौं नेक्स्ट लेक्चर हामी कुरा गर्छौं सेल अर्गानेल्स एन्ड सेल इन्क्लुजन्सको बारेमा कुरा गर्छौं सो आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो तबसम्मको लागि स्टे होम स्टे सेफ गुड बाई